एभ्रिवान अहिले भने चाहिँ हामी ह्याप्पिनेस रेस्टुरेन्टमा आइसकेका छौँ र अब चाहिँ हामी भित्र जाँदैछौँ। सो तपाईँहरूलाई पनि ह्याप्पिनेस रेस्टुरेन्टको नजारा देखाउँदैछु। अन्त यहाँ हुनुहुन्छ मिस्टर सबर लामा। तपाईँ कस्तो हुनुहुन्छ? भन्नुहोस्। सो गाइज देख्न सक्नुहुन्छ अरूमा खाली खाली छ सबै। अब हामी कहाँ जानु लागेको भन्ने त? अब चाहिँ हामी मल्ली बजार जानु लागेको। यहाँनिर हुनुहुन्छ सानो चितरी बहिनी, अलिक ठुलो बहिनी। यो चाहिँ मेरो पानी हो गाइस, देख्न सक्नुहुन्छ। यो दिनभरिमा म चाहिँ योभरि खान्छु। काम गर्नेको हात हेर्नु फोकाइ फोका उठेको। अब भने चाहिँ हामी जानुपर्ने हुन्छ कि एकछिन बस्नुपर्ने हुन्छ? जानुपर्ने हुन्छ अब चाहिँ हामी। अब तपाईँहरूलाई फेरि यताबाट यो चाहिँ बिल पे गरेर निस्किने जग्गा हो भने यहाँ चाहिँ पार्किङहरू रहेको छ हो। अन्त यहाँबाट चाहिँ ला हो यो मेरो फ्लावर पनि यस्तो भएछ हो। अब यहाँबाट चाहिँ म भित्र जाँदैछु। जम होइन यो सिधा जानुभयो भने चाहिँ यता चाहिँ वासरुम छ। वासरुम गाइस। ओ नो के भयो यो गाइस? हेर्नु त ला प्रब्लम नै प्रब्लम पो भएछ है गाइस। यो चाहिँ अलिकति बिग्रेछ हो यहाँनिर। अन्त म यो चाहिँ अलिकति देखाउनु जाँदैछु। फ्री हो? उनी एकछिन आउनु त छैन? ऊ भेनालाई आउनु भन्दै त। त्यो साबुनको बट्टा प्याट्टै गएछ नि, सप राख्ने थियो नि, सबै पोखेछ पनि। फुटेछ पनि हो। अन्त चाहिँ यो पनि भएछ। यस्तो गर्दाखेरि चाहिँ उँभो गयो होला नि। गेस्टले होला है। हजुर फुटेछ पनि अगाडिपट्टि अलिकति। माथिबाट लाउनुपर्छ त्यस्तो। यो अलिक यस्तो खालको छ नि त। अन्त यस्तो उभो ठेल्नु भएला नि आउँछ कि आफै हेर्नु। तर पुस गर्ने कफी यताबाट बस्नु हुँदैन रहेछ। म तपाईँहरूलाई फेरि आफूपट्टि पटक गएर देखाउँछु। मिस सबर लामा उहाँ चाहिँ यसरी बस्नुहुन्छ है खालि यहाँनिर हो। खाएर चाहिँ थाहा पाउँदैन कहाँ किनेछौ कि के हो भनेर है। अब चाहिँ भित्र पसेर किनेछौ कि भित्र बसेर थाहा पाउँछ। रिजल्ट अहिले छु अब
तपाईँहरू पनि आउनु होला यहाँ ह्याप्पिनेस रेस्टुरेन्टमा एकदम राम्रो लाग्यो मलाई अघिसम्म चाहिँ बाहिर चाहिँ गरम थियो अहिले भित्र बसेर चाहिँ झन् ह्याप्पी भएको छु है म चाहिँ यसो बाहिर यसरी हिँड्ने अब हो बाहिर यसरी अब हावाहरू ताप्नु सक्नुहुन्छ खोलामा इन्जोय गर्नु सक्नुहुन्छ खोलाको जग्गा चाहिँ रमाइलो लाग्यो एकदम रमाइलो लाग्यो एकदम थ्याङ्क यू सो मच यो चाहिँ कुरकुरी मोमो हो तपाईँको हाम्रो स्पेसली चाहिँ अब यो झोल मोमो र थाली कुरकुरी मोमो ए के हो मोमो हो मोमो फ्राई मोमो कुरकुरी मोमो मैले भनिसकेँ कुरकुरे मोमो कस्तो छ भनिदिनुहोस् नि कस्तो भइराख्यो हजुर